हजुर स्वागत छ कार्यक्रम हाम्रो चासो जनताको गुनासोमा। हजुर नमस्कार सर। हजुर नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म बेलकोट गरी २ विष्णु रेग्मी भन्ने, विष्णु प्रसाद रेग्मी हो सर। विष्णु रेग्मी हजुर। विष्णुजी एकदम छोटोमा आज हामीलाई बेलकोटगढी नगरपालिकाबाट मात्र साथीहरूले फोन गरिरहनु भएको छ, त्यहाँ समस्या सायद धेरै ठुलो होला, ती समस्या हामी समाधानको लागि हाम्रो टिम लाग्नेछौँ। यदि तपाईँको समस्या होइन हाम्रा साथीहरू जोडिनु भएको सर्वसाधारणको भन्दा फरक हो भने तपाईँ यहाँलाई म समय दिन सक्छु यतिखेर, किनभने देशैभरका जनताहरूले गुनासोको लागि हामीलाई टेलिफोन सम्पर्क गरिरहनु भएको छ, किनभने एउटै विषयमा पटक पटक तपाईँहरूले सबैजनाले फोन गरिरहनु पर्ने आवश्यकता पनि हुँदैन। हामी तपाईँहरूको समस्या समाधान गर्नको लागि एउटा कल आए पनि हामी त्यहाँ सम्बन्धित निकायमा आउने नै छौँ। ल विष्णुजी छोटोमा आफ्नो गुनासो राख्नु होला। भर्खर राम्ररी ढुङ्गानाले भन्नुभयो, पुलबाट चाहिँ हजुरको चाहिँ 5-7 किलोमिटर चाहिँ चिनी भन्ज्याङसम्मको बाटोमा पुरै गाडी दब्ने, हजुर हजुर, सक्ने बर्खामा चाहिँ त्यो रोडमै मान्छे डुब्ने बनाएर ग्राभलको नाममा चाहिँ ग्राभल गरेर गाडीको लिकमा चाहिँ मान्छे डुब्ने बनाइराखेको छ सर, त्यसको चाहिँ कस्तो हो भनेर सोध्न खोजेको। हुन्छ, यस विषयमा हामी हाम्रा जिल्ला रिपोर्टरसँग प्रत्यक्ष कुराकानी गरेर त्यहाँ के अवस्था छ भनेर बुझ्ने कोसिस पनि गर्नेछौँ। अहिले भने हामी विष्णुजी छुट्टिन चाहन्छौँ। हस् हस्।